आदरणीय दर्शकबिन नमस्कार अनि स्वागत गर्न चाहन्छु हेल्थ टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम स्पोर्ट्स फर हेल्थमा म स्मित शाह। यो कार्यक्रम यहाँहरूले हरेक शनिबार राति 7:30 बजे हेल्थ टेलिभिजनको पर्दा मार्फत हेर्न सक्नुहुन्छ। हामी यो भन्दैनौँ स्वस्थ रहन खेलाडी नै हुनुपर्छ र यो पनि भन्दैनौँ खेलकुद नै स्वस्थ जीवनयापनको उत्तम उपाय हो। तर दर्शकबिन स्वस्थ रहन निरन्तर अभ्यासको खाँचो पर्छ, चाहे त्यो खेलकुदबाट होस् या अन्य गतिविधिबाट। कार्यक्रम स्पोर्ट्स फर हेल्थमा हामी विभिन्न खेलकुदको बारेमा सम्बन्धित खेलाडी सम्बन्धित प्रशिक्षकहरूसँग बलाकुसारी गर्ने गर्दछौँ। त्यति मात्र होइन, उहाँहरूले आफ्नो खेलकुद जीवनको यात्रा कसरी सुरुवात गर्नुभयो, उहाँहरूले खेलकुद क्षेत्रमा गर्नुभएको सङ्घर्ष र उहाँहरूले पाउनुभएको सफलताको बारेमा पनि कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी एथलेटिक्ससँग केन्द्रित रहेर एथलेटिक्सका राष्ट्रिय खेलाडी सन्तोषी श्रेष्ठसँग बलाकुसारी गर्दैछौँ, जसले भर्खरै मात्र सम्पन्न भएको 13 दक्षिण एसियाली खेलकुदमा राष्ट्रलाई स्वर्ण दिलाउन सफल हुनुभएको थियो। यति बेला भने हामी कीर्तिमानी खेलाडी सन्तोषी श्रेष्ठलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सन्तोषीजी यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। के छ पछिल्लो समयको व्यस्तता भनौँ न, दिनहरू कसरी बितिरहेका छन्? पछिल्लो समय ट्रेनिङ अनि आफ्नो इक्जाम चलिरहेको थियो, त्यो चलिरहेको इक्जाममा बिजी भयो, त्यस सँगसँगै इन्टरभ्यू प्रोग्राम त्यहीमा बिजी भइरहेको छु। हजुर, इक्जाम सक्यो? हजुर, प्र्याक्टिकल बाँकी छ। कस्तो भयो अल ओभर भनौँ न, इक्जाम कस्तो भयो? इक्जाम ठिकै भयो, त्यति धेरै पढेको त थिएन मैले, पहिला जुन ट्रेनमा पढिरहेको थियो यो सागले गर्दा अलिकति डिस्टर्ब चाहिँ भएको थियो, राम्रो भएको छ। भनौँ न, अब रिजल्टको लागि चाहिँ बेस्ट विशेष भन्न चाहन्छु। थ्याङ्क यू। जस्तो कार्यक्रमको सुरुवातमै म यहाँलाई ढिलै भए पनि होइन बधाई दिन चाहन्छौँ, गत मङ्सिरमा सम्पन्न भएको 13 दक्षिण एसियाली खेलकुदमा होइन एउटा राष्ट्रलाई स्वर्ण दिलाउन सफल हुनुभएकोमा। हजुर, धन्यवाद। जस्तो भनौँ न, स्वर्ण जिते लगत्तै यहाँले एउटा कीर्तिमानी आफ्नो नाममा लेखाउन सफल हुनुभएको थियो होइन, कहिले सोच्नुभएको थियो यसरी स्वर्ण जितौँला होइन एउटा नेसनल रेकर्ड बनाउला भनेर? त्यस्तो सोच्ने भन्ने त हुँदैन, तर खेलाडी भएपछि रेकर्ड गरौँला, अझै पर्सनल बेस्ट टाइममा कुद्दै जाने, प्रोग्रेस गर्दै जान्छु, यो हुन पाए हुन्थ्यो भन्ने हुन्छ। स्वर्णै जित्छु म त्यसरी त सोचेको हुँदैन, सुरुवातमा गर्दै जाने, बेस्ट दिँदै जाँदाखेरि आउने कुरा हो स्वर्ण, तर टाइम चाहिँ घटाउँदै जान्छु, बेस्ट दिन्छु भनेर चाहिँ सोचेको थिएँ मैले। हजुर, भनेपछि स्वर्णभन्दा पनि म आफ्नो तर्फबाट चाहिँ बेस्ट दिन्छु भन्ने चाहिँ यहाँको भनौँ न त्यो प्लान थियो। हजुर, जस्तो भनौँ न, अब यो स्वर्ण जितिसकेपछि होइन सन्तोषी श्रेष्ठको जताततै चर्चा परिचर्चा भयो, स्वर्ण जितिसकेपछिका दिनहरू होइन कस्तो भइरहेको छ यहाँको, कसरी बितिरहेका छन् होइन, एउटा खेलकुद क्षेत्रको व्यक्तिहरूबाट आउने प्रतिक्रिया, एउटा समाजले दिने यहाँलाई प्रतिक्रिया कस्तो छ? अलि फरक, पहिलाको भन्दा त फरक नै भइहाल्छ होइन, स्वर्ण जितिसकेपछि हो ए अस्ति त्यो सागमा स्वर्ण जित्ने केटी होइन भनेर हुन्छ नि, बाटोमा पनि सबैले त चिन्नुहुन्न, जस चिन्नेहरूले चाहिँ भन्नुहुन्छ अनि कसरी कुद्यो, अब क्वेसनहरू गर्नुहुन्छ, अनि भाइ बहिनीहरू हुनुहुन्छ नि सानो सानो, अब हाम्रै यता आफ्नो ठाउँमा बस्नेहरू पनि कस अब एकदम मोटिभेट भएर कुद्न थाल्ने होइन, कसरी कुद्ने भनेर सोध्नुहुन्छ, अनि प्रोग्रामहरूमा त्यस्तो हुन्छ नि, पहिला त प्रोग्रामहरू यस्तो इन्टरभ्यू त त्यति बिजी हुने त्यस्तो थिएन, अनि त्यो बिजी हुने, अनि अब खे आफ्नो साथीहरूले पनि राम्रो गर्यो भन्ने, घर परिवार इष्टमित्रले पनि ओहो राम्रो गर्यो भन्ने, अब त्यो सँगसँगै च्यालेन्जेस त छ नै छ, त्यस्तो धेरै कोही कोही हुनुहुन्छ। जस्तो भनौँ न, आफ्नो शुभचिन्तक फ्यानहरूलाई यस्तो बाटोमा भेट्दाखेरि कस्तो लाग्दो रहेछ, त्यतिखेरको अनुभव कस्तो हुन्छ? अलिक फरक नि, अब अरूलाई हेरिरहेको हुन्थ्यो होइन आफू पहिला भने, अब अहिले आफूलाई हेर्दा त अलिक कस्तो राम्रो लाग्ने, अलिक फरकै फिल हुँदो रहेछ, तर अब चिन्नेहरूले होइन यो भन्दाखेरि अलिकति हुन्छ नि अलिक कस्तो अप्ठ्यारो भएको जस्तो, लाज लागेको जस्तो होइन, त्यो खुसी पनि त्यस्तो चाहिँ हुने। हजुर, दक्षिण एसियाली खेलकुद सागमा एथलेटिक्सलाई फर्केर हेर्ने हो भने 13 संस्करणसम्म आइपुग्दा कुनै पनि महिला खेलाडीले स्वर्ण जित्न सफल हुनुभएको छैन, तर त्यो रेकर्ड चाहिँ भनौँ न सन्तोषी श्रेष्ठले चाहिँ आफ्नो नाममा लेखाउनु भयो होइन, कस्तो लाग्यो यहाँलाई नेपालको पहिलो महिला खेलाडी जसले चाहिँ एथलेटिक्समा स्वर्ण जित्न सफल हुनुभयो भनेर, जताततै यहाँको नाम होइन फैलियो होइन, न्युजपेपरहरूमा छ्यापछ्याप्तै छापियो, कस्तो लाग्यो त्यति बेला? एकदमै खुसी लाग्यो होइन, अब मैले सोचेको थिएन, अब मैले त्यतातिर अब अहिलेसम्म केटीले स्वर्ण पदक ल्याएको छैन भन्ने कुरा पनि हेर्का राखेको थिएन मैले होइन, जस मैले राम्रो गर्नुपर्छ भने अब त्यो स्वर्ण ल्याइसकेपछि अब त्यति स्वर्ण ल्याउँदा पनि म पहिलो भनेर त्यति याद गरिनँ मैले होइन, अनि त्यसपछि चाहिँ अब स्वर्ण जितिसकेपछि चाहिँ पहिलो महिला एथलेटिक्सबाट सागमा स्वर्ण ल्याउने भन्दाखेरि हो भन्ने जस्तो लाग्ने, तर ठिकै हो, अब हुन्छ नि
त्यस्तो धेरै ठुलो काम त गरेको होइन, जस मैले बेचिदिएको हो। अब दिदीहरू, अब मेरो सिनियर दिदीहरू, गुरुहरू हुनुहुन्छ नि केटी, जुन महिला गुरुहरू दिदीहरू, उहाँले पनि राम्रो गर्नुभएको। म चाहिँ अब भाग्यमानी होइन, अब भाग्यमा त्यति विश्वास नगरे पनि अब त्यो भाग्यमानी भनेर भन्न चाहन्छ। उहाँहरूले नि उत्तिकै मिहिनेत गर्नुभएको, मेडल ल्याउनु भएको, तर म नै पहिलो स्वर्ण भयो। त्यो चाहिँ अब हुन्छ नि, उहाँहरूभन्दा म धेरै राम्रो अथवा उहाँ नराम्रो भएर चाहिँ मेरो पहिलो स्वर्ण भन्न चाहिँ, उहाँहरू नि उत्तिकै हुन्छ नि राम्रो उत्कृष्ट हुनुहुन्थ्यो, तर अब लकले नै मेरो चाहिँ नाममा चाहिँ पहिलो स्वर्ण भयो भन्न चाहन्छु। जस्तो म अलिकति यहाँको विगततर्फ फर्किन चाहन्छु, यसो सम्झिनु पर्दा यहाँले पहिलो पटक चाहिँ कहिलेदेखि दौडन सुरु गर्नुभएको थियो? अब दौडिन त हजुरले पनि दौडिरहनु भएको छ होइन, जसले पनि दौडिन्छ हिँड्छ होइन। अब त्यस्तो त अब पहिलेदेखि सानोमा नि जतिखेर नि म दौडिराख्ने, बिस्तारै हिँड्दैन थिएँ, तर त्यो आधिकारिक रूपमा अब कम्पिटिसनै दौड नै भनेर दौडेको चाहिँ मैले म गीता मातामा पढ्दाखेरि 6 कक्षामा कुदेको हो। अनि त्यही बेलादेखि नै त्यो आधिकारिक रूपमा चाहिँ दौडिने पनि गेम हुँदो रहेछ भन्ने कुरा नि थाहा भयो। अनि त्यसरी त्यहीँबाट म 6 क्लास हुँदादेखि नै दौडिन थालेको। जस्तो भनौँ न, अब त्यही स्कुलको कम्पिटिसनहरूमा पार्टिसिपेट गर्दा गर्दै नै यहाँलाई एथलेटिक्सतर्फ चाहिँ इन्ट्रेस्ट भएको हो? हजुर हो, त्यो पहिला चाहिँ एथलेटिक्स भन्ने मलाई थाहा थिएन होइन, दौडिने मात्र हो अनि दौडिने नि गेम हुन्छ भन्ने मलाई थाहा थिएन। तर थाहा भइसकेपछि खेलेपछि नि मैले 1 वर्ष त कुदै कुदेन होइन, त्यसपछि फेरि स्कुलले नै कुदाउनु भयो, त्यसपछि गएँ। त्यसपछि स्कुलहरूको कम्पिटिसन भन्दा पनि जहाँ रनिङ भयो, सिनियर जुनियर जुन कम्पिटिसन भयो नि, म खोजी खोजी आफै पार्टिसिपेन्ट हुन थालेँ। अनि मेरै स्कुलको दाईले र मेरो दाई र स्कुलको सिनियरले रनिङमै, उहाँ त जहिले उहाँ पहिल्यैदेखि एथलेटिक्स बुझेको पनि रनिङ गेम हुन्छ भन्ने नि थाहा भएको र कहाँ गएर चाहिँ गेम खेल्ने ट्रेनिङ गर्ने सबै थाहा भएको भएर चाहिँ मलाई सजिलो भयो। उहाँले चाहिँ जहाँ गेम भयो नि लानुहुन्थ्यो। अब सानो बेलामा त सिनियर गेम खेल्न नि पायो, जुनियर पनि पायो होइन, सबै खेलेर नि आफ्नै तौरले त्यसरी बुझ्दै बुझ्दै गएँ, त्यहीँबाट नै अनि यहाँसम्म आइपुगेको। जस्तो कुनै पनि क्षेत्रमा सफलता पाउन आफ्नो मेहनत सङ्घर्ष त्यो त छँदै नै छ, त्यो बाहेक पनि परिवारको साथ सपोर्ट पायो भने अझ बढी हामीलाई हौसला मिल्छ होइन। हजुरको परिवारमा चाहिँ के छ त्यस्तो, भनौँ न, फ्यामिली सपोर्ट छ कि छैन? फ्यामिली कसैलाई पनि अब फ्यामिली सपोर्ट नभइकन त कुनै पनि काम गर्न एकदमै गाह्रो हुन्छ, तर सपोर्ट भनेर पुरै सपोर्ट त सुरु सुरुमा त हुँदैन। अब अहिले पनि अब गोल्ड मेडल ल्याइसकेपछि पनि अब मैले केही नगर्ने खेल्ने मात्र हो भने त ऊ त्यसरी हुँदैन भन्ने, अहिले त क्वेसन अराइज हुन्छ, अलिकति हुन्छ नि सम्झाउन खोज्नुहुन्छ भनेपछि, पहिला त हुन्छ नि, तर त्यो भनेर सपोर्ट नगरे भन्न चाहिँ मिल्दैन। मेरै चिन्ता लागेर, मेरै भविष्यको लागि, मेरो वर्तमानको लागि नै, मेरो लाइफको लागि नै सोच्नु भएर चाहिँ भन्नुहुन्थ्यो कुदेर हुँदैन। अब जब प्रोफेसनल चुज गर्ने बेलामा चाहिँ हुँदो रहेछ, स्कुलको बेलामा एक्स्ट्रा एक्टिभिटिजको रूपमा लिँदा चाहिँ इट्स ओके होइन, तर प्रोफेसनल्ली लाग्ने बेलामा चाहिँ त्यति सपोर्ट हुँदैन नै रहेछ। तर मेरो दाईले चाहिँ एकदमै सपोर्ट गर्नुभएको, अब उहाँ रनिङको नभए पनि रनिङ यसरी गर्ने भनेर अनि हुनुहुन्छ, अनि उहाँले त्यसरी सपोर्ट गर्नुभयो। अनि यो गेमहरूमा कसरी जाने भनेर त थाहा छैन, स्कुल छुटेपछि, अनि स्कुलले पनि खासै कनेक्सन नहुने, कन्ट्याक्ट नहुने हुन्छ नि, बाहिर गेम कहाँ भइरहेको छ भनेर उहाँहरूले लान पनि नसक्ने भएपछि त आफै जानु पऱ्यो, आफै जानलाई अब गाह्रो थियो। स्कुलकै सिनियर लक्ष्मण मल्लले चाहिँ उहाँ जहाँ जानुभयो हामीलाई, हामीहरू म लगायत मेरो साथीहरू सबैलाई लिएर जानुहुन्थ्यो, त्यहाँबाट नै भयो। अनि फ्यामिलीले जित्दाखेरि त हो जित्यो भन्ने भयो, हुँदै जाँदा प्लस टू पढ्ने बेलामा चाहिँ पढाइलाई नै ध्यान दियो भन्नुभयो, त्यसपछि मैले पनि दिनुपर्छ प्लस टू साइन्समा टाइम धेरै दिनुपर्छ भन्नुभयो, झन् त्यसले पढाइमा इफेक्ट गरे जस्तो लाग्यो। कुदिरहेको मान्छे ठ्याक्क छोड्दाखेरि यतातिर मात्रै ध्यान गएर झन् इफेक्ट गरेँ कि जस्तो लाग्यो। ब्याचलरमा चाहिँ मैले नै डिसाइड गरेँ अब म गर्छु भनेर, अनि ब्याचलर सुरु भएपछि चाहिँ मैले रेगुलर जगिङ गरिरहँदाखेरि नि पढाइ बिग्रेला भन्नुहुन्थ्यो, मम्मी ड्याडी त यहाँ हुनुहुन्नथ्यो, यहाँ भएको भए अझै धेरै हुन्छ नि कि धेरै सपोर्ट हुन्थ्यो कि सपोर्ट नै हुँदैन थियो होला, हामी आफै डिसिजन लिन्थ्यौँ। जस्तो यो फ्यामिलीहरूको सपोर्ट नहुनुको कारण चाहिँ जस्तो परिवारले नै खेलकुद क्षेत्रलाई नबुझ्नु भएको हो, या हामी भनौँ न हामीहरू मान्छेले नै उहाँहरूलाई खेलकुद क्षेत्र पनि राम्रो छ, यसमा पनि भविष्य छ, यसमा पनि हामीले केही गर्न सक्छौँ भनेर त्यो चाहिँ बुझाउन नसकेका हौँ? त्योभन्दा पनि यस्तो हाम्रो समाज अब परिवर्तन हुँदैछ होइन, एकैचोटि हुँदैन, अनि समाजले रुचाएको भन्दा भिन्न फिल्डमा चाहिँ जहाँ चाहिँ सेक्योर फिल छैन होइन, अब जस्तै सरकारी जागिर, अब आर्मी पुलिसको जागिर, मैले त्यही कुरा जोडेँ, अघिकै कुरा जोडेँ होइन, जस्तो समाजले भनौँ, परिवारले भनौँ होइन, उहाँहरूले यो खेलकुद क्षेत्रलाई बुझ्न नसक्नु भएको हो, र खेलकुद क्षेत्र पक्कै पनि गलत छैन होइन, खेलकुद मात्र होइन, अरू सेक्टरहरू, आर्ट सेक्टरहरूमा पनि समाजले ल जाऊ भनेर आफ्नो छोरा छोरी, छोरा होस् छोरी होस्,
फ्रिली सपोर्ट त गर्नु हुँदैन नै कि हामी चाहिँ के हुन्छ नि छिट्टै नै त्यसको इनपुट दिने बित्तिकै आउटपुट खोजिहाल्छौँ नि त. जागिर खायो भने त एक महिनामा स्यालेरी आयो, गेममा त जित्नै पऱ्यो, जितेन भने के गर्ने, फेरि रिक्स पनि उत्तिकै छ. हेल्थ त राम्रो हुन्छ तर इन्जोर्ड हुने रिक्स पनि उत्तिकै छ. लाइफमा के गर्ने त, पछि के गर्ने यो गरेर भन्ने कुरा पनि भएको भएर चाहिँ त्यो आफ्नो छोराछोरीको चिन्ताले पनि हो. र मलाई लाग्छ यता कता उहाँहरूले खेलकुद क्षेत्रलाई पनि बुझ्न सक्नु भएको छैन, नसक्नुको कारण पनि हो र हामीले बुझाउन नसकेको पनि हो र साथै हाम्रो देशमा चाहिँ खेलकुदको त्यस्तो राम्रो माहौल नबनिसकेको कारणले पनि हो. हजुर, पक्कै पनि. जस्तो भनौँ न, यहाँ खेलकुद क्षेत्रमा भनौँ न एथलेटिक्समै लाग्नुभएको करिब 13-14 वर्ष भइसक्यो, तर यहाँ प्रोफेसनल रूपले अगाडि बढ्नुभएको करिब 2-2.5 वर्ष भयो. यहाँले चाहनुभएको भए त्यति बेलादेखि नै यहाँ प्रोफेसनल रूपमा अगाडि बढ्न सक्नुहुन्थ्यो, होइन? के कुराले चाहिँ यहाँलाई रोक्यो भनौँ न? मलाई त मेरो पढाइ, मलाई चाहिँ त्यति थाहा थियो कि पढ्नु चाहिँ एकदमै जरुरी छ, होइन? अरू होस् नहोस् पढ्नु चाहिँ पर्छ. पढ्ने भन्नाले फेरि पढ्ने मात्र होइन, एक्स्ट्रा एक्टिभिटिज नगर्ने भन्ने होइन. फर्स्ट प्रायोरिटी चाहिँ पढाइ, फर्स्ट प्रायोरिटी चाहिँ पढाइलाई दिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले पढाइलाई फर्स्ट प्रायोरिटी दिँदाखेरि चाहिँ गेम प्रोफेसनल्ली, अब इक्जामलाई फोकस गर्नु पऱ्यो, अरू काम हुन्छ गर्दाखेरि रेगुलर ट्रेनिङ प्रोफेसनल्ली, प्रोफेसनल खेलाडीले जस्तो क्लबको खेलाडीले जस्तो गर्न सकेन. म फेरि पब्लिकमै बस्नुको कारण पनि प्रायोरिटी चाहिँ पढाइलाई दिनुपर्छ, किनकि पढाइको पनि आउटपुट त पछि आउँछ तर आउँछ भन्ने त छ नि. पढ्नुपर्छ अनि खेलेर मात्र हुँदैन भन्ने हिसाबले चाहिँ होइन कि, खेल सँगसँगै पढाइ सँगसँगै लानुपर्ने हुन्छ भनेर चाहिँ मैले प्रायोरिटी 2 खेललाई राखेको भएर, र अरू मेरो घरको कामहरू अनि पढाइले गर्दाखेरि चाहिँ प्रोफेसनल्ली जाँदा जाँदै पनि नसकेको, किनकि अब धेरै कुराहरू चाहियो नि त खेलमा प्रोफेसनली लाग्नको लागि. जब मैले जब गर्न थालेँ, ब्याचलरमा अलि ब्याचलर पढ्न थालिसकेपछि बुझ्ने भयो, आफूले पनि अलिअलि इन्कम गर्न सक्ने भयो, परिवारको इकोनोमिक स्ट्याटस पनि अलि बढ्दै गयो, दाई भाइको पनि अर्निङ हुन थालिसकेपछि अनि पो पढाइ सँगसँगै गेमलाई पनि लान सक्यो. नत्र त हामी अब घरबाट पैसा मागिरहनु पर्ने अवस्थामा पढाइ पनि बिगार्यो, प्रोफेसनली लाग्दा त प्रोफेसनली भनेपछि पैसाको पनि कुरा आउँछ. त्यो सबै कुराहरू, धेरै कुराहरू छ, यही नै चाहिँ भन्नु, अब त्यस्तो ठ्याक्कै यही भन्ने छैन, त धेरै कुराहरू छ. जस्तो अब चाहिँ अहिलेको समयमा चाहिँ यहाँ प्रोफेसनल रूपमा नै अगाडि बढिरहनु भएको छ, होइन? ठ्याक्कै भन्नुपर्दा यहाँको पढाइ चाहिँ कहाँसम्म पुग्यो या सकाइसक्नुभयो आफ्नो पढाइ? पढाइ त कहिले पनि सकिँदैन, होइन? मेरो चाहिँ मैले ब्याचलर चाहिँ पब्लिक हेल्थमा गरेको, त्यसपछि मेरो एक्सपिरियन्स चाहिने हुन्छ मास्टर पब्लिक हेल्थमा गर्नलाई चाहिँ, अनि त्यो एक्सपिरियन्स मैले एक वर्षको जब गरिसकेपछि चाहिँ मैले ठ्याक्कै छोडेर यही सागको तयारीको लागि, नेसनल गेमको भनौँ न, नेसनल गेमको तयारीको लागि चाहिँ जब छोडेँ. अनि त्यही दौरानमा चाहिँ यता आफ्नो फिल्डको मास्टर गर्नलाई टाइम लाग्ने भएर, ग्याप चाहिने भएर चाहिँ मैले पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर जोइन गरेँ. धेरै कलेज नलाएँ, सेल्फ स्टडीबाट नै मैले गरेँ. ठ्याक्कै त्यसको सेकेन्ड इयरको अहिले रनिङ भनौँ न, रिजल्ट पनि आएको छैन, अनि मास्टर सेकेन्ड इयर भइरहेको छ. साथै त्यही एमपिएचको लागि प्रिपरेसन गर्दैछु, इन्ट्रान्सको लागि. यो अवस्थामा कतिको सन्तुष्टि हुनुहुन्छ आफ्नो पढाइ अनि खेलकुद जीवनबाट चाहिँ? सन्तुष्टि भन्नेको कुनै त्यो यस्तो इन पोइन्ट नै हुँदैन, ठ्याक्कै होइन. जस म सेटिस्फाई नै छु आफूले चाहेको कुराहरू चाहिँ, होइन? पढाइमा पनि म मेरो पढाइ बिगार्दिनँ, खेलकुद क्षेत्रमा पनि म अगाडि बढ्छु भन्ने जुन सोच यहाँको छ, होइन? त्यो सोच सफल भइरहेको छ कि? सफल भइरहेको छ, सेटिस्फाई नै छु. सबैभन्दा ठुलो कुरा त सेटिस्फ्याक्सन र ह्याप्पिनेस नै होइन लाइफको, अनि त्यो मैले पाइरहेको छु. हजुर, जस्तो भनौँ न, म त्यो प्रतियोगिता भनौँ न साउथ एसियन गेमतर्फ केन्द्रित हुन चाहन्छु. त्यो 10,000 मिटर दौडमा, होइन, त्यो दौडने क्रममा, होइन, कम्पिटिसनमा, गेममा कस्तो के कुरा खेलिरहेको त्यो मनमा भनौँ न? मैले धेरै पटक भनिसकेँ, होइन, कस्तो भने त्यतिखेर चाहिँ पहिला पनि इन्टरभ्यूमा भनेको थिएँ, फरक क्या अहिलेसम्मको सबैभन्दा फरक, सायद त्यो फरक गेम फरक मेडल, होइन, सबै भएको भएर नि होला. त्यतिखेर मलाई पहिलाभन्दा अलिक धेरै दिमागमा कुराहरू फ्लक्चुएट चाहिँ भएको थिएन, तर मैले अहिलेसम्मको ब्याकअप मेरो लाइफको हुन्छ नि पछाडिको कुराहरू सबै मेमोराइज गरेर थिएँ. मलाई अब हेल्प गर्नेहरू त अब हामीले नाम लिनु पर्दाखेरि त 100 नाम भन्न त सकिन्न नि, तर त्यहाँ चाहिँ सबैको के फेस एड भइरहेको थियो. सबैलाई मैले, मलाई जति पनि सपोर्ट गर्नुहुन्थ्यो, होइन, त्यो सबै मान्छेहरू सब, अनि मेरो फ्यामिली, मैले हुन्छ साथी, टिचरहरू, गुरुहरू सबै सँगसँगै मैले लाइफमा के भोगेँ, अब स्ट्रगलहरू थियो, सबै स्ट्रगलहरू सबै कुराहरू 1-to-1 सम्झिरहेको थिएँ. क्या म भन्न चाहन्छु कि कसैले फिल्म हेरिरह हुन्छ नि, फिल्म हेर्दाखेरि कसरी देखिरह हुन्छ त्यो भिजुअल, मैले चाहिँ मेरो पछाडिको ब्याक लाइफ र
मलाई सपोर्ट गर्ने मान्छेहरूलाई त्यसरी नै हेरिरहेको थिएँ. सँगसँगै त्यसले चाहिँ मलाई रनिङमा हार्म पनि गरिरहेको थिएन, पेस पनि मेन्टेन भइरहेको थियो. त्यो हुन्छ नि त्यो वेमा सोचि पनि रहेको थिएँ, हुन्छ नि त्यस्तो कुराहरू सबै. हजुर, जस्तो भनौँ न यसपटकको साकमा यहाँले दुईवटा इभेन्टमा पार्टिसिपेट गर्नुभएको थियो, 5000 र 10,000 मिटरमा पार्टिसिपेट गर्नुभएको थियो. 10,000 त यहाँले स्वर्ण पदक जित्नुभयो होइन, तर अनफर्चुनेटली 5000 मिटरमा यहाँले स्वर्णबाट चुक्नुभयो, स्वर्ण जित्न सक्नु भएन. स्वर्ण जित्दै गर्दाको त्यो खुसियाली र अनि अर्को इभेन्टमा स्वर्ण नजित्दाको भनौँ न त्यो दुःखी बन होइन, कस्तो हुँदो रहेछ? म त अझै अर्को कुरा भन्नुपर्दा लकी नै भन्न चाहन्छु. नि एउटै गेममा जित र हारको दुइटै कुरा चाख्न पाएँ, एक्सपिरियन्स लिन पाएँ, जो कहिले त्यो पाउनुहुन्न होइन. एउटै गेममा जित र हारको मैले चाहिँ पाएँ. मलाई 10 किलोमिटरमा स्वर्ण जितेँ, मैले जितेँ होइन, त्यहाँबाट मैले नाम पनि कमाएँ, सबैले रेस्पेक्ट गर्नुभयो. त यहाँको त्यो एक्सपेक्टेसन पनि बढ्यो थियो होला, सेल्फ कन्फिडेन्स पनि बढिरहेको थियो होला, अनि त्यहाँको भनौँ न अरू टिम मेम्बरहरू भनौँ न कोचेसहरू सबैको एउटा एक्सपेक्टेसन त बढिरहेको थियो होला. किन भन्दाखेरि यो इभेन्टमा सन्तोषीले जित्यो, यो अर्को इभेन्टमा पनि पक्कै पनि जित्छ, हामीलाई गोल्ड मेडल दिलाउँछ भन्ने उहाँहरू पनि त विश्वस्त हुनुहुन्थ्यो होला. हजुर हजुर, उहाँहरू पनि थियो. मलाई पनि कता कता लाग्न त लाग्यो, तर म त्यस्तो हुन्छ नि 10,000 चाहिँ गोल्ड जितेँ, 5,000 जित्छ भन्नेमा चाहिँ थिइनँ म. जे पनि हुनसक्छ, किनभने कन्फिडेन्ट नभएर, कन्फिडेन्ट नभएको पनि भन्न मिल्दैन र भएको पनि भन्न मिल्दैन. मैले चाहिँ जस्तो 10,000 लिएको थिएँ नि मैले सुरुवातमा, त्यतिखेर त मैले मेरो डेब्यु गेम थियो इन्टरनेसनल, त्यतिखेर मैले मेडलै लाउँछु भन्ने थिएन. गुरुहरूले त तिमीले सक्छौ मेडल लगाउँछौ, तर कुन मेडल चाहिँ थाहा छैन, एउटा मेडल चाहिँ लगाउँछौ भनेर महिनौदेखि नै भन्दै आउनुभएको थियो. सेम त्यसरी नै सोचेको थिएँ 5,000 नै, तर मलाई झन् 5,000 अझै बढी डर थियो. किन भन्दाखेरि 10,000 मैले एकदमै फुल पावर दिएर कुदिसकेका थिएँ. 10,000 जो जसले कुद्नु भयो नि त्यो 5,000 हुनुहुन्न थियो. 5,000 अब भर्खरै त्यो दुबईमा भएको होइन च्याम्पियनसिपमा, वर्ल्ड च्याम्पियनसिपमा 5,000 कुदेर आउने पनि हुनुहुन्थ्यो. 15:36 कुद्नु भएको मैले रेकर्ड, उहाँको पर्सनल बेस्ट. भनेपछि हामी त अब सक्दैन, उहाँको एकदमै स्पिड छ इन्डियाको होइन, अनि श्रीलङ्काको पनि उत्तिकै राम्रो हुन्थ्यो, र उहाँहरू फ्रेस हुन्छ त्यसलाई मात्र फोकस गर्नुभएको छ. भनिसकेपछि 10,000 कुद्नु भएको छैन म मात्रै, अनि मलाई चाहिँ यस्तो लागिरहेको थियो. अनि यो दुई दिन म डिस्टर्ब पनि भएँ. जितिसकेपछि कहिलेकाहीँ अलिकति साइड इफेक्ट पनि हुन्छ नि, अब यसरी टाइम दिनुपर्दा मैले रेस्ट पनि पाएको थिएन, सबै कुराहरू. अनि त्यो दिन मैले जुन चाहिँ स्ट्राटेजी लगाएँ त्यसले पनि काम गरेन नि त. अनि त्यतिखेर मलाई चाहिँ डर थियो कि म लास्टमा चाहिँ चुक्ने हो कि, उहाँहरूको चाहिँ धेरै स्पिड छ, म त 10,000 कुदिसकेको छु, मसल पनि पुरै थाकिरहेको छ, म इन्जर्ड पनि थिएँ होइन, पहिल्यैदेखि इन्जर्ड पनि थिएँ, मैले बचाउँदै बचाउँदै त्यहाँसम्म ल्याइरहेको थिएँ. अनि त्यो 10,000 कुदिसकेपछि हल्का खुट्टा चाहिँ दुखिरहेको थियो होइन, अनि सबै कुराहरू डर पनि लागेको थियो. तर मैले सोचेँ म मेरै पेसमा कुद्छु भनेर गएको. यदि मैले मेरै 5,000 पेसमा कुद्न सकेको भए सायद मेडल लाग्थ्यो होला कुनै होइन, तर मैले त्यहाँ 5,000 पेस, 5,000 रेस कुद्दा पनि 10,000 पेसमा कुदिरहेको थिएँ. त्यसले गर्दा उहाँहरूले भेटाउनु भयो, भेटाउनु होइन होइन, मलाई त्यो आफूसँग त्यो हुन्छ नि पहिला नै इनर्जी सकिसक्यो, त्यसपछि नि रेस्टहरू कम भयो. अनि उहाँहरू मभन्दा धेरै राम्रो राम्रो त होइन होइन होइन, कन्फ्युज होइन, आफूले त्यति नै सक्यो. यदि 5,000 सुरुमा भएर 10,000 पछि भएको भए चाहिँ 5,000 चाहिँ स्योर मेडल लाग्थ्यो, यही चाहिँ होइन, कुनै न कुनै मेडल स्योर लाग्थ्यो. 10,000 चाहिँ के हुन्थ्यो फेरि त्यो पछि नै थाहा हुन्थ्यो होइन. तर पछाडि 5,000 भएर पनि लामो पछि छोटो भएको कारणले, रेस्टहरूको कारणले, मेरो पर्सनल कारणले, र उहाँहरू 10,000 नै धेरै नै राम्रो खेलाडीहरू होइन, अझै धेरै 5,000 पनि राम्रो. भनेपछि 10,000 त हामी सबै फ्रेस, 5,000 चाहिँ उहाँहरू फ्रेस, म चाहिँ पहिला नै कुदिसकेको भयो. त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ चुकेँ. र अर्को कुरा चाहिँ त्यतिखेर लगाएको स्ट्राटेजी फेल भयो. अनि म गएको पेसमा चाहिँ 10,000 गएँ, 5,000 मेरै पेसमा गएको भयो भने मेडल लाग्थ्यो होइन, जित्नै सक्थ्यो होला. तर 10,000 पेसमा उहाँहरूले भेटिसकेपछि नि मैले अलिक कुल भएर सोचेर कुदेको भए हुन्थ्यो, अलि आत्तिए पनि. आत्तिसकेपछि उहाँहरूको स्पिड छ, उहाँहरू सँगसँगै जाँदा त लास्टमा उहाँहरूले जसरी जित्नुपर्छ, त्यही भएर मैले अहिले चाहिँ उहाँहरूको मोरल डाउन गर्न अहिले नै स्पिड गर्नुपर्छ भनेर सोचेँ. अनि त्यो कारणले पनि हो. अनि जे होस् दुइटै एउटै गेममा जित र हारको भए, 5
हजार मिटरले मलाई धेरै कुरा सिकायो, 10,000 मिटरले मलाई धेरै कुरा दियो, म त्यही भन्छु। जस्तो 10,000 मिटर दौडने क्रममा होइन यहाँले भारतीय प्रतिद्वन्दीलाई 1 मिलिसेकेन्डले पछि पार्दै स्वर्ण पदक जित्न सफल हुनुभयो होइन, त्यति बेलाको क्षण होइन आफू मैले चाहिँ भारतीय प्रतिद्वन्दीलाई 1 मिलिसेकेन्डले चाहिँ जितेछु है भन्ने त्यो खबर आफूले सुन्न पाउँदा कस्तो लाग्यो? मलाई त एकदमै खुसी अनि खुसीसँग विश्वास गर्न कतिको गाह्रो भयो यहाँलाई, मलाई त यस्तो जम्मा 1 मिलिसेकेन्डले मात्रै यहाँले जित्नुभयो होइन प्रतियोगिता। विश्वास गर्नुभन्दा नि अब रेसमा त सकिने बित्तिकै रिजल्ट थाहा हुन्छ नि, तर त्यो दिन चाहिँ थाहा भएन कि डिजिटल नै त्यो स्क्रिन हेर्नु पऱ्यो, फोटो सेन्सिङ हेरिसकेपछि मात्र बल्ल मलाई विश्वास भयो। सुरुमा त म नै डाउटमा थिएँ, तर सुरुमा मै नै भएँ कि भन्ने थियो र रिजल्ट नदेखुन्जेल चाहिँ मलाई उठ्यो। त्यतिखेर चाहिँ म एकदमै खुसी नै भएँ अनि उसको ठाउँमा ऊ पनि उसले पनि जितेको हो भनेर उसको ठाउँमा पनि बसेर यदि म त्यो ठाउँमा भएको भए म त धेरै अपसेट हुन्थेँ होइन, उहाँलाई पनि उत्तिकै रेस्पेक्ट हुन्छ नि त्यो फिल भयो मसँग सेकेन्ड हुनेको प्रति पनि एकदमै हुन्छ नि रेस्पेक्ट फिल भयो, खुसी भएँ अनि मलाई जो जसले सहयोग गर्नुभएको थियो नि उहाँहरूलाई सम्झिँदा चाहिँ एकदम आभारी एकदम राम्रो महसुस भएको थियो। एउटा रोडमा दौडिँदै गर्दाखेरिको त्यो फिलिङ्स र एउटा रङ्गशालाको त्यो ट्र्याकमा दौडिँदै गर्दाखेरिको फिलिङ्स कस्तो थियो? हाम्रो त रोड रेसहरू रोडमा नै हुने भइहाल्यो, अरू अरू नेसनल गेम र अरू गेमहरू ट्र्याक गेमहरू ट्र्याकमा नै हुन्छ होइन, स्प्रिन्टदेखि लङ डिस्टेन्ससम्मको म्याराथन चाहिँ जतिखेर रोडमा अनुभव चाहिँ अब पहिला पनि ट्र्याकमा त कुदि नै रहेको होइन 5, 10, 15, 100 मिटर अनि एकदम अब त्यहाँ चाहिँ एउटा एउटा ग्राउन्ड हुन्छ 400 ठ्याक्कै यो पेसमा कुदिरहेको छु भनेर थाहा हुन्छ, रोडमा पनि थाहा त हुन्छ त्यो प्र्याक्टिस गर्दा गर्दै, तर एक्ज्याक्ट ठ्याक्कै घडी हेर्दाखेरि 400 मिटर यतिमा गरेँ 1 किलोमिटर यतिमा भन्ने थाहा हुन्छ अनि सबैले त्यहाँ हेरिरहनु भएको हुन्छ, क्राउड हुन्छ नि त अनि त्यसले गर्दा सपोर्ट पनि हुन्छ हुन्छ, तर रोडमा मोनोटोनस हुँदैन, ट्र्याकमा चाहिँ अलि हुन्छ। मलाई चाहिँ पहिला रोडमा सजिलो लाग्थ्यो, अहिले चाहिँ ट्र्याक र रोड दुवै सजिलो लाग्छ, फरक त हुन्छ नै तर उस्तै नै हो, अलिकति ट्र्याकमा चाहिँ त्यो टाइमको हुन्छ नि टाइम र क्राउड ठ्याक्क ल्याब यतिमा सक्यो भनेर टाइमको त्यो पेस थाहा हुन्छ र क्राउडले चाहिँ सपोर्ट गर्छ। अहिलेको अवस्थामा प्रोफेसनल्ली नै यहाँ खेलकुद क्षेत्रमा अगाडि बढिरहनु भएको छ, आफ्नो भविष्य कस्तो देख्नुहुन्छ एथलेटिक्समा? यस्तो नै भनेर मैले यो भविष्य देखेर एथलेटिक्समा लागेको पनि होइन होइन, मैले गर्छु भनेर अहिले पनि जस मेरो कस्तो देख्छु भन्दा पनि मैले यस्तो गर्नुपर्छ, अब अहिलेको टाइमभन्दा कम घटाउँदै जाने, योभन्दा अगाडिको गेम अब एसियन ओलम्पिक गेमहरू खेल्न पाए हुन्थ्यो भने त्यही अनुसार मिहिनेत गर्दै जाने, अब इन्जर्डबाट आफूलाई बचाएर रेगुलर ट्रेनिङ चाहिँ एकदम राम्रोसँग गरेर योभन्दा अझै राम्रो राम्रो एचिभमेन्ट पाउने, टाइम घटाउने, नेसनल रेकर्ड ब्रेक गर्दै जाने त्यही सोचिरहेको छु। जस्तो एथलेटिक्समा होइन साउथ एसियन गेम सुरु हुनुभन्दा अगाडि एथलेटिक्सकै एकजना खेलाडीले चाहिँ खेलबाट भनौँ न प्रशिक्षण लिँदा लिँदै बिचमा भागेर जानुभयो होइन, बिचमा एथलेटिक्सको मात्रै कुराकानी नगरौँ अरू खेलहरूका खेलाडीहरू पनि राम्रो खेल्दा खेल्दै पनि पलायन भएको अवस्था छ, यहाँलाई के लाग्छ खेलाडीहरू चाहिँ किन पलायन हुन्छन् होला जस्तो लाग्छ? खेलकुद क्षेत्रमा आफ्नो भविष्य नदेखेर हो या खेलकुद क्षेत्रबाट जुन किसिमको भनौँ न उहाँहरूले त्यो इन्कम सोर्स हुन्छ नि आम्दानी त्योबाट सन्तुष्ट हुन नसकेर हो? यसमा धेरै नै कुराहरू आउँछ होइन, सबै मान्छेको आफ्नो भ्यू हुन्छ होइन, सबैले आफ्नो भ्यू दिनुहुन्छ, यसमा धेरै कुरा हुन्छ, एउटा त मेन कुरा भने उनीहरूको पर्सनल कारणले होइन पर्सनल रिजनले, कोहीले अब हुन त कतिले दुःखै गरेर पनि त गेममा टिकी पनि त राखेको छ नि आर्थिक, तर पनि कतिपय खेलाडीहरूको गुनासो रहन्छ नि आर्थिक अवस्था भनौँ न विकास गर्न सकिँदैन, आर्थिक अवस्था भनौँ न जीविकोपार्जन गर्न गाह्रो छ खेलकुद क्षेत्रमा लागेर भन्ने विभिन्न खेलाडीहरूको त्यो गुनासो पनि त आउँछ नि बेला बेलामा। हो त्यो पनि हो, त्यही पर्सनल रिजनले अब यो आर्थिक अवस्थाको कारणले गर्दा अनि लाइफ सेक्योर छैन नि त, अब के हुन्छ पछि मैले खेलेन भने के हुन्छ, अथवा गेम बिग्रियो भने जितुन्जेल त ठिक छ बिग्रियो भने के गर्ने भन्ने, अझ क्लबहरूले सपोर्ट गराएला चाहिँ अझ सजिलो छ, पब्लिकली गर्नेलाई के गर्ने त, क्लबकोले पनि त्यो स्यालेरीले पुग्दैन डाइट खान घर खर्च चलाउन, त्यो कुराहरू सेक्योर फिल नभएर पनि हो, र हुन त नेपालमा सबै कुरामा सेक्योर फिल त छैन, अर्को कुरा विल अब हुन्छ नि त्यो हुँदाहुँदै त्यो सोसाइटीको कुराहरू सबैमा सोसाइटीमा बस्नु पऱ्यो अनि ट्रेनिङको लागि नि खर्च डाइटको लागि सबै गर्न नसकेर अब यसरी हुँदैन भन्ने हो, अर्को कुरा चाहिँ अब आफ्नो हुन्छ नि आफ्नो कामप्रति लगाव भन्दा पनि अब मैले चाहिँ जिम्मेवारी बढी भएर क्या, अब प्यासनले काम गर्नुपर्दा भन्दा नि अर्निङ गरेर परिवार पनि हेर्नु पऱ्यो, आफ्नो लाइफ चाहिँ सेक्योर बनाउनु पर्छ अनि त्यो सोचले नि हो,
अनि अब त्यो माहौल हुन्छ नि खेलकुदमा खेलेर चाहिँ सबै हुन्छ नि अरू अरू सेक्टरमा जस्तो सेक्योर फिल नभएर नि हो, हुन त सबै सेक्टरमा त्यस्तो सेक्योर फिल छैन तर आफूले लगाव हुनेले गर्छु भन्नेले गरि पनि रहेको छ। हाम्रो खेलमा पनि त कतैबाट सपोर्ट नपाए पनि हुन्छ नि आर्थिक स्थिति कमजोर भए पनि गरिरहनु भएको छ, त्यही भएर यो पलायन हुने कुरामा चाहिँ धेरै कुराहरू नै आउँछ। एउटा गभर्मेन्टको लबिङ राम्रो नभएर पनि हो, आर्थिक स्थितिको कुराले आफ्नो लगाव र त्यो खेलप्रतिको माया अलिकति कम भएर अरू कुराहरूले थिचेको कारणले त्यो सबै कुराहरूले गर्दा हो, यहीले मात्र भनेर चाहिँ भन्न मिल्दैन। त्यही भएर सबै कुरालाई समेट्ने गरी चाहिँ त्यस्तो कुराहरू केही गर्यो भने चाहिँ पलायन हुनबाट रोकिन्छ जस्तो लाग्छ। हजुर, के कुरा गर्नुपर्छ भनौँ न, नेपालमा खेलकुद क्षेत्रलाई विकास गर्नलाई, अझ बढी खेलाडीहरूको भविष्य सुनिश्चित गर्नको लागि, राम्रो राम्रो खेलाडीहरूलाई चाहिँ पलायन हुन नदिनको लागि चाहिँ के गर्नुपर्छ होला? एउटा खेलाडीको हिसाबले के भन्नुहुन्छ? खेलाडीको हिसाबले भन्दा नि म चाहिँ दुवै हुन्छ नि, अब हुन्छ नि खेलाडी पलायन हुन नदिनको लागि चाहिँ खेलाडीले पनि आफ्नो तर्फबाट सोच्नु पऱ्यो, मैले गर्नुपर्छ यसरी पलायन हुनु हुँदैन भनेर उसले पहिला उसले सोच्नु पऱ्यो। उसले सोचेन भने त राज्यले जति सुविधा दिए नि खेलेर मलाई काम छैन भन्ने उसलाई सोचायो भने त जति नै सुविधा दिए पनि ऊ पलायन हुन्छ नै, पहिला सुरु खेलाडीकै कुरा आउँछ होइन। त्यसपछि भन्दाखेरि राज्यले चाहिँ त्यो खेलाडी सेक्योर हुन्छ नि, जित्नेलाई मात्र छ, जित्नेलाई मात्र छ नि त, जित्यो भने मात्र पायो, सधैँ जित्छ भन्ने पनि छैन गेम, र जित्नेको पनि लाइफ सेक्योर छैन भने जित्ने हार्ने खेलिरहने सबैको लागि चाहिँ एउटा हुन्छ नि सेक्योर फिल हुने गरी त्यस्तो प्याकेजहरू ल्यायो भने उसलाई होइन, अब हुन्छ नि हेल्थको कुरामा लिएर ट्रेनिङहरू हुन्छ नि उसलाई सपोर्ट गर्ने कुराहरूमा ल्याइदियो भने चाहिँ राज्यले हुन्छ नि त्यही हुन्छ नि के गर्दा चाहिँ ठिक हुन्छ त खेलाडीलाई भनेर लङ लास्टिङ रूपमा सस्टेनेबल प्लान ल्यायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हजुर, अब चाहिँ हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन हिसाबले यहाँले साउथ एसियन गेममा स्वर्ण पदक जितेर एउटा कीर्तिमानी कायम गर्नुभयो, आगामी एसियन गेम साथसाथै ओलम्पिक गेमहरूमा पनि यहाँको सफलताको लागि हामी शुभकामना दिन चाहन्छौँ। अन्तिममा हेल्थ टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनलाई के भन्न चाहनुहुन्छ? मलाई हेल्थ टेलिभिजन भनेपछि म हेल्थको पनि स्टुडेन्ट होइन, हेल्थ प्रोफेसनल प्लस स्पोर्ट्स प्रोफेसनल भएको कारणले हेल्थ टेलिभिजनको थ्रु चाहिँ आफूलाई चाहिँ एकदम माया गर्नु, स्वस्थ हुनुहोस्। उहाँले भन्नुभएको जस्तै स्वस्थ हुनको लागि खेल्नै पर्छ भन्ने छैन, तर स्वस्थ हुने एक्टिभिटिजहरू गर्नुहोस् अनि हुन्छ नि हेल्थको बारेमा बुझ्नुहोस्, आफूलाई स्वस्थ राख्नुहोस्, खुसी राख्नुहोस् भन्न चाहन्छु, र खेललाई माया गर्नुहोस् पनि भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हजुर, उहाँ हुनुहुन्थ्यो एथलेटिक्स खेलाडी सन्तोषी श्रेष्ठ। आजको कार्यक्रममा हामीले उहाँसँग उहाँको खेलकुद जीवनको यात्रा कसरी सुरुवात भयो, खेलकुद क्षेत्रमा उहाँले गर्नुभएको सङ्घर्ष र पाउनुभएको सफलताको बारेमा कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, केही सल्लाह सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल info@ltvnepal.com र फोन नम्बर 01449311 र 01449311 सम्पर्क गर्न सक्नुहुन्छ। युट्युबमा पनि यहाँहरूले हेल्थ टेलिभिजन नेपाललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त।